नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। नेपालले सन् 2030 सम्म क्षयरोग उन्मूलनको लक्ष्य लिएको छ, तर क्षयरोगका बिरामी खुलेर अस्पतालमा नआउँदा लक्ष्य भेटिनेमा निर्धक्क हुने अवस्था छैन। आजको समाचारमा बिरामी नखुल्दा क्षयरोग निवारणमा देखिएको चुनौतीको विषय छ। त्यसबाहेक डडेलधुराको बागबजारको सडक फराकिलो हुने काम के हुँदैछ? ग्रामीण भेगका नागरिकलाई उपचारका लागि शिविरमै आश्रित हुनुपर्ने अवस्था र युवा नेतृत्वका कारण फेरिँदै गएको बैतडीको डिला सैनीको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा क्षयरोगी नखुल्दा उपचारमा समस्या। सन् 2030 सम्म क्षयरोग उन्मूलन गर्ने सरकारको लक्ष्य भेट्न मुस्किल। बुद्धको जन्मस्थल लुम्बिनीमा विश्व बौद्ध सम्मेलनको तयारी सुरु। विश्व बौद्ध शिखर सम्मेलन आउँदो अक्टोबरमा आयोजना गरिने। कारोबारसँगै व्यवसायमा गर्ने लगानी समेत घट्न थालेपछि व्यवसायीहरू चिन्तित। आत्मनिर्भरताको विकल्पहरूमा लगानी बढाउनु पर्नेमा जोड। संयुक्त राज्य अमेरिकाको दक्षिण र मध्यपश्चिमका सहरहरूमा श्रृङ्खलाबद्ध आँधीले व्यापक क्षति। 26 जनाको मृत्यु। उद्धार र राहत कार्य जारी। र आइपिएलमा राजस्थान रोयल्सले दिएको 204 रनको लक्ष्य पछ्याउँदै हैदराबाद जवाफी ब्याटिङ गर्दै दोस्रो खेलमा बेङ्गलोर र मुम्बई भिड्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा क्षयरोगी नखुल्दा उपचारमा समस्या भएको छ। बिरामीहरूको प्रभावकारी उपचार गर्ने योजनाका साथ प्रदेश सरकार योजना बनाएर अगाडि बढेको छ। सरकारले सन् 2030 सम्ममा देशबाट नै क्षयरोग उन्मूलन गर्ने लक्ष्य लिएको भए पनि नयाँ भेटिने दर बढ्दै जाँदा लक्ष्य भेट्न मुस्किल हुने देखिएको छ। लुम्बिनी प्रदेशमा प्रति 1 लाख बराबर 157 जना क्षयरोग हुने गरेको पाइएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका क्षयरोग फोकल पर्सन रामप्रसाद भट्टराईका अनुसार आर्थिक वर्ष 2078-79 मा लुम्बिनी प्रदेशमा 8090 जना क्षयरोगी भेटिएको बताउनुभयो। बुटोलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै फोकल पर्सन भट्टराईले प्रदेशमा सबैभन्दा धेरै रूपन्देही र सबैभन्दा कम रुकुम पश्चिममा रहेको जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये सबैभन्दा बढी दाङमा प्रति 1 लाख बराबर 214 जना र रूपन्देहीमा प्रति 1 लाख बराबर 157 जना क्षयरोगी भेटिएको जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव खनालले बताउनुभयो। क्षयरोगको पहिचानमा र उपचारमा समस्या परेको छ र जति निशुल्क भने पनि अझै पनि रगत पनि जाँच हुन्छ, एक्सरे पनि हुन्छ, सबै कुरा हुन्छ, तर अन्तिममा आएर चाहिँ मात्र खका अब केही नभएपछि टिबी पो हो कि भन्ने अन्तिममा मात्र मान्छे त्यो विकल्पमा जान्छ। जबकि हामी सुरुवात नै सोच्नु पर्दैन। प्रमुख खनालले क्षयरोगको उपचार निशुल्क हुने गरे तापनि अहिले पनि धेरै क्षयरोगीहरू उपचारभन्दा बाहिर रहेकाले धेरैभन्दा धेरै पहिचान गर्ने र उपचारमा लैजाने रणनीति बनाइएको बताउनुभयो। रणनीतिक योजनाले गुणस्तरीय क्षयरोग सेवाको विस्तार, क्षयरोग रोकथाम तथा उपचार सेवाको विस्तार लगायतका योजना अघि सारेको सेभ द चिल्ड्रेन नेपालका वरिष्ठ कार्यक्रम व्यवस्थापक मिमबहादुर सिंहले बताउनुभयो। यो आर्थिक कस्ट अलि भने जो जिरो पार्ने हुन्छ, त्यो जिरो पार्नेमा सबै नेपालको पनि प्रतिबद्धता छ। यो नेपालको राष्ट्रिय रणनीति ट्युबरकुलोसिसको क्षयरोगको राष्ट्रिय रणनीतिमा पनि यही कुरा उल्लेख गरिएको छ। जनचेतना र शिक्षाको कमीले बिरामी आफै नखुल्दा समस्या भएको भन्दै सिंहले नेपाल सरकारले आगामी आर्थिक वर्ष 2082-83 सम्म क्षयरोग अन्त्य गर्ने लक्ष्य लिएको भए तापनि समयमै उपचार गराउन नआउने समस्या रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले क्षयरोग अन्त्यको रणनीतिलाई निर्देशक सिद्धान्त मानी पञ्चवर्षीय रणनीतिक योजना 2078-79, 2082-83 तयार गरी कार्यान्वयनमा ल्याएको छ। आर्थिक वर्ष 2078-79 मा नेपालमा 37,861 जना क्षयरोगका बिरामी उपचार हुने गरेकोमा 91.5% बिरामी निको हुने गरेका छन्। क्षयरोगी मध्ये 61.6% पुरुष र 38.4% महिला, 8.7% 15 वर्ष मुनिका बालबालिका रहेका छन्। यी सबै उपचार तालिम प्राप्त स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा हुने गर्दछ। पुरा औषधिको सेवन, पूर्ण उपचार नै क्षयरोगको सही उपचार पनि हो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
बुद्ध जन्मस्थल लुम्बिनीमा विश्व बौद्ध सम्मेलनको तयारी सुरु भएको छ। आउँदो अक्टोबरमा लुम्बिनीमा विश्व बौद्ध शिखर सम्मेलन आयोजना गर्ने गरी तयारी सुरु भएको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले जानकारी दिनुभयो। विगत केही वर्षदेखि रोकिएको अन्तर्राष्ट्रिय शान्ति पुरस्कार बौद्ध शिखर सम्मेलनकै अवसरमा वितरणका लागि प्रक्रिया अघि बढाउने समेत निर्णय भएको उहाँले बताउनु भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनी जाउँ टिकटक प्रतियोगिता पनि आयोजना गरिने भएको छ। लुम्बिनीको थप प्रचार प्रसार र पर्यटकीय प्रवर्धनका लागि टिकटक प्रतियोगिता आयोजना गर्न लागि कोषको कोषाध्यक्ष ढुण्डीराज भट्टराईले बताउनु भएको छ। बुद्ध जयन्तीका अवसरमा बुद्ध संस्कृति अवलम्बन गर्ने सबैलाई निशुल्क भिसा प्रदान गर्न नेपाल सरकारसँग पहल गर्ने निर्णय पनि भएको छ। लुम्बिनीमा हालै निर्मित अन्तर्राष्ट्रिय सभा हलमा पानी चुहिएकाले सम्बन्धित निर्माण कम्पनीलाई मर्मत गराउने निर्णय पनि भएको छ। वर्षौंदेखि साँघुरो रहेको डडेलधुरा स्थित बागबजारको सडक चौडा गर्ने कामले गति लिन थालेको छ। बागबजारदेखि कीर्तिपुर सडकमा पर्ने भवन हटाउन लगत लिने काम सम्पन्न भएपछि सडक चौडा गर्ने प्रक्रिया अघि बढेको हो। सडकमा पर्ने भवनको मुआब्जाका लागि सरकारले पहिलो चरणमा 20 करोड रुपैयाँ बजेट छुट्याएको छ। भौतिक संरचनाको मुआब्जा वितरण गर्न पहिलो चरणमा 20 करोड रकम सडक डिभिजन कार्यालय कुलपाती डोटीमा आइसकेको कार्यालयका प्रमुख दीपक झाले जानकारी दिनुभयो। डडेलधुरा सदरमुकाम बागबजारदेखि कीर्तिपुरसम्मको सडक फराकिलो बन्न थालेपछि स्थानीय खुसी भएका छन्। यसअघि सडक चौडा बनाउनका लागि डिभिजन सडक कार्यालय कुलपाती डोटीले 44 करोडको स्रोत सहमति पाइसकेको छ। दाङमा व्यवसाय सङ्कटमा पर्न थालेपछि व्यवसायीहरू चिन्तित बनेका छन्। दैनिक कारोबार मात्रै होइन, व्यवसायमा गरिने लगानी समेत घट्न थालेको छ। अब स्थानीय उत्पादन बढाउँदै आत्मनिर्भरताको विकल्पहरूमा लगानी लगाउनु पर्नेमा जोड दिइएको छ। स्थानीय उत्पादन शून्य हुँदै जाँदा बजारमा आर्थिक सङ्कट बढ्दै गएको प्रति दाङमा चिन्ता व्यक्त गरिएको छ। देउखुरी उद्योग वाणिज्य सङ्घले लमैमा आयोजना गरेको आर्थिक तरलता न्यूनीकरणमा सरकारवाला पक्षको भूमिका विषय कार्यक्रममा चिन्ता व्यक्त गरिएको हो। नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने तहबाटै कमी कमजोरी हुँदा समस्याहरू बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ। पश्चिममा हेचेरी चल्ला निकाल्ने भनेको मैले मात्रै हो। पश्चिममा यो तपाईँको यो भालुबाङदेखि पश्चिम महेन्द्रनगरसम्म कसैको थिएन। मैले 10 वर्ष अगाडि चल्ला निकाल्थेँ, हेचेरी गर्थेँ। मैले अहिले यो वर्ष चाहिँ 2-3 महिना भयो मेरो हेचेरी बन्द छ। किनभने व्यवसायीहरू हतोत्साहित छन्। सरकारले आत्मनिर्भरताको लागि स्थानीय उत्पादन बढाउन लगानी लगाउनु पर्ने आवाज उठेको छ। सरकारले लगानी नगर्दासम्म आर्थिक सङ्कट झन गहिरिएर जाने भन्दै यस समस्याबाट पार पाउन 3 तहकै सरकारले स्थानीय उत्पादन बढाउन लगानी लगाउनु पर्ने सुझाव राजनैतिक कर्मी वसन्तराज शर्माको छ। ब्रान्डेड खान्छौँ, ब्रान्डेड लाउँछौँ, सबै गर्छौँ, तर हामीले देउखुरीमा आवश्यक वस्तु के हो, देउखुरीमा खपत हुने वस्तु के हो र देउखुरीमा त्यसलाई कसरी उत्पादन गर्न सकिन्छ र उत्पादन भएका वस्तुहरू के कति छन् भन्ने कुराको निर्णय हामीले गर्न नसक्ने हो छ। हामीसँग त्यो यहाँ लुम्बिनी प्रदेशको राजधानी यही छ। खुला सिमानाका कारण पनि राजस्व सङ्कलन घट्दा राज्यलाई घाटा लागेको प्रति पनि ध्यानाकर्षण गराइएको हो। सीमा क्षेत्रबाट अवैध रूपमा सामानहरू भित्रिने गरेकाले पनि त्यसले बजारलाई प्रभावित गरेको छ। अहिले देखिएको आर्थिक तरलताको समस्यालाई धैर्यताका साथ सामना गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले बताउनुभयो। धेरै विचलित हुने शब्दहरू प्रयोग गर्नु हुँदैन, मन दह्रो गर्नुपर्छ, व्यवसाय फेरि बनाउनुपर्छ, हिम्मत र हौसला हामीले कायम राख्नुपर्छ। उद्योगी व्यवसायी मात्र होइन, गहिरिँदै गएको आर्थिक समस्याका कारण आम उपभोक्ता समेत मर्कामा परेका छन्। समस्या समाधान गर्न 3 तहकै सरकार र निजी क्षेत्र क्रियाशील हुनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पाल्पामा सवारी चालक अनुमति पत्रको 2 पाङ्ग्रे ट्रायल सेन्टर निर्माणको काम करिब 90% सम्पन्न भएको छ। पाल्पाबाटै सवारी चालक इजाजत पत्र उपलब्ध गराउने सेवाका लागि तानसेन 7 प्रभासमा गएको कार्तिक मसान्तभित्र कार्य सम्पन्न गर्ने गरी ट्रायल सेन्टर निर्माणको काम भइरहेको हो। प्रदेश सरकार मातहतको सञ्चालन हुने उक्त ट्रायल सेन्टरको काम अहिले अनुमानित 90% मात्र भएको यातायात व्यवस्था सेवा कार्यालय पाल्पाले जनाएको छ। हाल पूर्वाधार निर्माणकै चरणमा रहेको हुँदा समयमा काम सकेमा चैत्र मसान्तभित्र लाइसेन्सको सेवा सुरु गर्न सकिने कार्यालयको अनुमान छ। सेन्टर निर्माणका लागि
अबी कन्स्ट्रक्सन रामपुरसँग 34,77,566 रुपैयाँ 23 पैसामा सम्झौता भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लघुवित्तीय संस्थाले चर्को ब्याज असुल्न थालेपछि दाङका सर्वसाधारण त्यस विरुद्ध आन्दोलनमा उत्रिएका छन्। सर्वसाधारणलाई समूहमा आबद्ध गर्दै ऋण लगानी गर्ने बहानामा चर्को ब्याज असुल्न थालेपछि लघुवित्तीय संस्थाहरू विरुद्धको सङ्घर्ष समिति दाङले आज घोराहीमा विरोध प्रदर्शन गरेको हो। जिल्लाका 10 पालिकादेखि सहभागी भएका पीडितहरूले संस्थाले लिने गरेको अतिरिक्त शुल्क हटाउन माग गर्दै नाराबाजी गरेका थिए। किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, सामूहिक लगानी गरेको ऋण मिनाहा गर्नुपर्ने, आवश्यक र काममा आधारित काम र दामको व्यवस्था गर्ने लगायतका माग राख्दै आएका छन्। त्यस अवसरमा सङ्घर्ष समितिका अध्यक्ष दुर्गा विकले वित्तीय संस्थाहरूले सामूहिक लगानी गर्ने बहानामा नागरिकलाई ऋण बोकाउने गरेको बताउनुभयो। बैतडीको डिलासैनी गाउँपालिका शून्य पूर्वाधार र स्रोत साधनको चरम अभावबाट माथि उठ्दै विकासमा अग्रसर भइरहेको छ। पालिकामा आएको युवा नेतृत्वले आवश्यकताको प्राथमिकीकरण गर्दै विकासलाई महत्त्व दिएको हो। ठूलो दुर्गम क्षेत्र समेटिने बैतडीको डिलासैनी गाउँपालिकामा युवाहरूले नेतृत्व गरेपछि यहाँको मुहार फेरिन थालेको छ। कुनै समय सञ्चार, यातायात र आधारभूत स्वास्थ्य सेवाबाट समेत वञ्चित डिलासैनीको मल्लो क्षेत्रमा अहिले यी सुविधाहरूको पहुँच बिस्तारै स्थापित हुन थालेको छ। सडक सञ्जाल, विद्युतीकरण, सञ्चार सेवाको विस्तार लगायतका आधारभूत कामहरूमा यहाँको निर्वाचित टिम तल्लीन छ। निर्वाचित भएर आइसके पछाडि डिलासैनीलाई न्याय गर्न, समता कायम गराउन, डिलासैनीमा परिवर्तनको एउटा रूपरेखा एउटा तय गर्नको लागि हामी प्रतिबद्ध भएर लागिराखेका छौँ। जसअनुसार अब यहाँहरूले पनि देख्न सक्नुहुन्छ कि हिजोका दिनसम्म हामी हिँड्दै कष्टकर एउटा चाहिँ यात्रा गर्नुपर्ने हुन्थ्यो भने आज कम्तीमा 4 व्हिलर भए पनि गाडी अथवा यातायातको सुविधाबाट हामी बेनिफिट लिइराखेका छौँ। त्यस्तै गरिकन यो ठाउँमा विद्युतीकरणको ठुलो असुविधा थियो। हामी आइसके पछाडि नै अहिले मेन लाइन भए पनि विद्युतीकरणले पूर्णता पाएको छ। हाम्रा अस्पतालहरू, हाम्रा प्रहरी चौकीहरू, हाम्रा स्कुलहरू, हाम्रो गाउँपालिकाको केन्द्र लगायत विभिन्न घरहरूमा हैन घरधुरीहरूमा पनि अहिले हाउस वायरिङको कामहरू चाहिँ चलिराखेको छ। कार्यपालिकामा समेत स्वतन्त्र युवाहरूको बहुमत रहेको यस पालिकाका विद्यालयहरूमा इन्टरनेट जडानदेखि गणित, विज्ञान, अङ्ग्रेजी लगायतका विषयमा अध्यापन गराउने शिक्षकहरूलाई तालिम समेत दिइएको छ। नियमित कार्यक्रम बाहेक डिलासैनी गाउँपालिकाले जीर्ण विद्यालय भवन निर्माण, सबै ओडामा चिकित्सकीय सेवा शिविर, अस्पताल स्तरोन्नति, सडकको सहज पहुँच स्थापित लगायतका कामहरूमा जोड दिएको छ। यसबाट नै पुष्टि हुन्छ कि हिजोभन्दा आज
पक्कै पनि परिवर्तन भइराखेको छ। विकासको एउटा नयाँ खालको काँसुली फेरिँदैछ। सञ्चारको हिसाबले हामी हेर्ने हो भने यो ठाउँमा हिजोको दिनमा फोनहरू लाग्थेनन्। आज हामीले वडा नम्बर 4 को माथि मठैराजमा टावरको चाहिँ स्तरोन्नतिको काम गरिएको छ। करिब 48वटा चाहिँ ब्याट्रीहरू त्यहाँ राखिएको छ। जनताको तर्फबाट नै अब यहाँको सरकारको तर्फबाट हामीले मेडिकल अफिसरको भ्याकेन्सी गरेर रिक्रुट गरेका छौँ। अहिले चिकित्सकीय सेवा हामीले दिइराखेका छौँ। समृद्ध डिलासेनी बनाउने अभियान अनुसार अहिले आफूहरूको टिम लागि परेको बताउनुहुन्छ गाउँपालिकाका प्रवक्ता यज्ञराज भट्ट। विकास निर्माणका भौतिक विकास निर्माणका कुराहरू जस्तै विद्युतीकरणका कुराहरू, सडकहरूलाई स्तरोन्नति गर्ने कुराहरू, विभिन्न ठाउँका स्वास्थ्य भवनहरूलाई पुनर्निर्माण अथवा स्तरोन्नति गर्ने कुराहरू, शिक्षा विद्यालयहरूको स्तरोन्नति तथा पुनर्निर्माण गर्ने कुराहरू, त्यस्तै गरेर रोजगारीको सवालमा हामीले अब जो 40 वर्ष मुनि उमेर भएका युवाहरू हुन्थ्यो हामीले सबै वडाबाट समेटेर उद्यमशीलता सम्बन्धी तालिमहरू हामीले ILO सर्टिफाइड टेन्डरहरू ल्याएर तालिम पनि सञ्चालन गरेका छौँ। अभावग्रस्त डिलासेनीका विकट क्षेत्रहरूको विकास आफूहरूको प्राथमिकतामा रहेको भन्दै निर्वाचित युवाहरूको टिम उच्च मनोबलका साथ काममा खटिएका छन्। अन्य स्थानीय तहका लागि समेत डिलासेनी गाउँपालिका प्रेरणाको स्रोत बन्न सक्छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी। सहज स्वास्थ्य सेवाको अभावमा धेरै गाह्रो नभएसम्म गाउँमै सहेर बस्न बाध्य पाल्पाको दुर्गम निस्ती गाउँपालिकाका स्थानीय अझै पनि स्वास्थ्य शिविरकै भरमा उपचार गराउन विवश बनेका छन्। सचेतना र विकासका हिसाबले पछाडि परेको निस्तीमा सञ्चालन गरिएको विशेषज्ञ सहितको एकीकृत घुम्ती शिविरले स्वास्थ्य सेवा लिन सहज भएको छ। निस्ती गाउँपालिका 4 मित्यालका 84 वर्षीय कविराम सारू मगरले आँखामा बादल लागे जस्तो देख्न थालेको झन्डै 15 वर्षभन्दा बढी भइसक्यो। गाउँमा विशेषज्ञ शिविर आएपछि बल्ल उपचार पाउनुभयो। बुढेसकालमा उपचारको लागि कि नवलपरासी, बुटोल कि पाल्पा सदरमुकाम तानसेन नै आएर उपचार गराउनु पर्ने सारू मगरको बाध्यताको अन्त्य भएको छ। गाउँपालिकाले सञ्चालन गरेको एकीकृत घुम्ती शिविरले गर्दा उहाँ मात्रै होइन, गाउँका धेरै नागरिकले सहज स्वास्थ्य सेवा उपयोग गर्न पाएको बताउनुहुन्छ। हामीले पहिले नवलपरासीमा रामपुर गएर हामीले सेवा गर्न पर्थ्यो। अहिले चाहिँ नि यहीँ हाम्रो निजी गाउँपालिकामा हामीले आँखा सिभिलको उपचार पाछ। दुर्गम गाउँ, विशेषज्ञ तथा दक्ष चिकित्सकको अभाव, उपचारको लागि रकम अभाव, यातायात असुविधाले वर्षौंदेखि रोगका विषयमा कसैलाई नभनेका पाल्पाको विकट पूर्वी क्षेत्र निस्तीवासीको सदैवदेखिको बाध्यता हो। निस्ती 7 ज्यामेरीकी 71 वर्षीय फुलमाया खनगाह 25 वर्षदेखि तल्लो पेट दुख्ने समस्याले पीडित हुनुहुन्थ्यो। गाउँमा उपचार नहुँदा रोग लुकाएर घरमै बस्नु परेको थियो। निस्ती गाउँपालिकाको स्वास्थ्य शाखाले नेपाल परिवार नियोजन सङ्घ पाल्पा शाखाको प्राविधिक सहयोगमा गाउँमै राखेको यौन तथा प्रजनन स्वास्थ्य शिविरमा खनगाहले बल्ल गाउँमै उपचार पाउनु भएको छ। निस्ती गाउँपालिका स्वास्थ्य शाखाले वडामा राखेको यौन तथा प्रजनन स्वास्थ्य शिविरले झण्डै 1000 महिलाले सेवा पाएका छन्। ज्येष्ठ नागरिक मात्र होइन, किशोरीहरू पनि यौन तथा प्रजनन स्वास्थ्य शिविरबाट 10,000 स्थानीय लाभान्वित भएको गाउँपालिकाका स्टोर शाखा प्रमुख नारायण तिमिल सेनाले जानकारी दिनुभयो। निस्ती गाउँपालिका पाल्पाका 7वटै वडामा एकदमै बिरामी भएर प्रजननका अङ्गहरूमा भएका सङ्क्रमणहरू नदेखाएर राखिरहँदाखेरि यो शिविर चलिरहँदाखेरि अहिले उनीहरू निकै लाभान्वित भएका छन्। सानो उमेरमै विवाह गर्ने प्रचलन रहेको निस्तीमा 20 वर्ष मुनिकाले पनि वडामै धेरै सुविधा पाएका छन्। गाउँटोलमै पुगेर सेवा दिँदा महिलाले लुकाएर राखेका रोग बताउन सकेको र पहिचान भएर औषधि उपचार पाएका हुन्। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम।
विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। देशभर थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 107 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 37 तथा एन्टिजेन विधिबाट 1 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा पछिल्लो 24 घण्टामा 14 जना संक्रमण मुक्त बनेका छन्। यो सँगै देशभर पीसीआर विधिबाट पुष्टि भएका सक्रिय संक्रमितको संख्या 194 पुगेको छ। पछिल्लो 24 घण्टामा 18,592 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमण फेरि बढ्न थालेको छ। सीमानाकामा कोरोना संक्रमण दर अझ बढी देखिने गरेको छ। यसै सन्दर्भमा आज हामीले सीमा क्षेत्रबाट हुने संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। स्वास्थ्य सम्बन्धी अलिकति जानकारी गराउनु पर्यो सर्वसाधारणहरूलाई होइन। अनि तपाईँको यो आफ्नो निकायहरू जुन निकायहरू छन् जस्तो जानकारीको लगायतका कुराहरू त्यो चाहिँ सचेतना फैलाउनु पर्यो। रैनापुर गाउँपालिका यसअघि तपाईँको कोरोनाबाट एकदम प्रभावित 1 नम्बर देशमा सबभन्दा सुरुमा चर्चित भएको गाउँपालिका हो र यसको मुख्य समस्या के हो भने यसको 6वटै वडा तपाईँको भारतसँग जोडिएको वडाहरू छन्। त्यसकारण अनि अर्को कुरो के छ भने व्यवस्थित आवागमन छैन, व्यवस्थित नाकाहरू छैन। जो जहाँबाट पाउँछ त्यहाँबाट आवागमन हुन्छ। तैपनि सशस्त्र प्रहरी र उताको इन्डियाको एसएसबीले चाहिँ मिलेर त्यसलाई केही व्यवस्थित गर्ने चाहिँ कुरोहरू आइरहेछ। अहिले कोभिडको सिलसिला बढिरहेकै अवस्थामा पनि अहिले कोभिडको केही जाँच छैन। सीमा बोर्डरहरूमा कहीँ पनि अहिले कोभिड टेस्टको प्रावधान सुरु भएको छैन। मलाई लाग्छ यो खतरा निम्त्याउने टाइपको एउटा वेट गरिरहेछ कि हाम्रो प्रशासन के भइरहेछ। यसमा अहिले चारैतिर फेरि कोरोना बढिरहेका बेला नरैनापुर गाउँपालिकामा कुनै पनि चहल पहल त्यसै कोरोना जाँच सम्बन्धी वा सतर्कता सम्बन्धी अहिलेसम्म छैन। कोरोना फेरि बढेको हुँदा चाहिँ यसलाई चाहिँ पहिला त बोर्डरतिर चाहिँ बन्द गराउनु पर्यो। अनि त्यसपछि गएर मास्क लगाएर हिँड्ने अनि त्यस सामाजिक दूरी कायम गर्नु पर्यो, मास्क लगाएर हिँड्नु पर्यो। यति नै हो। योभन्दा त नागरिकहरूले चाहिँ आफ्नो स्तरबाट चाहिँ आफ्नो फ्यामिलीलाई होला अथवा साथीहरूलाई होला सबैलाई मास्क लगाउने, भिड भड्कामा मास्क लगाएर जाने, मास्कलाई चाहिँ प्रयोग गऱ्यौँ भने त्यो मात्रै रोग होइन, अरू रोग लाग्नु हुन्छ र हामी कोरोनाबाट बच्न सक्छौँ। हामीलाई चाहिँ सबभन्दा पहिला त बोर्डर टाइट गर्नुपर्छ। बोर्डर टाइट गरेपछि इन्डियाको मान्छे नेपालमा आउन सक्दैनन्। त्यो भनेको कोरोनालाई हामीले धेरै रोक्न सक्छ र खोप पनि लगाउनु, हामीले एकअर्कासँग दूरी बनाउनुपर्छ। त्यही हो कि हाम्रो भनेको त्यही हो। सबभन्दा पहिला बोर्डर टाइट गर्नुपर्छ। पहिले गएको साल पनि कोरोना तीव्र रूपमा बढेकै हो। अहिले पनि फेरि पूर्ण रूपमा त्यो कोरोनाको चाहिँ एउटा विस्तार भएको हुनाले अब त्यसको सामाजिक दूरी पहिले जुन हामी सचेत भएको छौँ त्यस्तै गरी सचेत हुनु पर्यो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका विभिन्न स्थानमा बितेको 2 दिनमा आएको शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 26 पुगेको छ। संयुक्त राज्य अमेरिकाको दक्षिण र मध्यपश्चिमका सहरहरूमा श्रृङ्खलाबद्ध आँधीले व्यापक क्षति गरेको हो। आँधीले धेरै राज्यहरूमा विनाश निम्त्याएपछि घरहरू ध्वस्त भएका छन् भने हजारौं बिजुलीविहीन बनेका छन्। वाशिंगटन पोस्टका अनुसार 60 भन्दा बढी टोर्नाडोको रेकर्ड गरिएको छ। आँधीले आर्कान्सास सहर वायनमा करिब 50 जना घाइते भएका छन्। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 20 अङ्कले घटेर 1188.55 बिन्दुमा झरेको छ। आज 260 वटा कम्पनीका 37,87,000 किता शेयर 1 अर्ब 20 करोड 71 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 5 करोड रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादलाई 204 रनको लक्ष्य दिएको छ। हैदराबादमा
टस हारेर पहिले ब्याटिङको निम्तो पाएको राजस्थानले 20 ओभरमा 5 विकेट गुमाएर 203 रन बनायो। उसका लागि सन्जु सामसनले 55 रन, यशस्वी जयसवाल र जस बटलरले 54 रनको पारी खेले। हैदराबादका थङ्गर्सु नाटराजन र फाजल हक फारुकीले 2-2 विकेट लिएका छन्। खराब प्रदर्शन गरिरहेको सनराइजर्स हैदराबादले जितका लागि पाएको 204 रनको लक्ष्य पछ्याएर अहिले जवाफी ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म 17 ओभरको खेल सकिँदा 7 विकेटको क्षतिमा हैदराबादले 92 रन बनाएर खेलिरहेको छ। यस्तै आजको दोस्रो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्स खेल्दैछन्। बेङ्गलोर र मुम्बईको खेल बेङ्गलुरुमा बेलुकी 7:45 बजे सुरु हुनेछ। अब मौसम। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का क्षणिक वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा क्षयरोगी नखुल्दा उपचारमा समस्या। सन् 2030 सम्म क्षयरोग उन्मूलन गर्ने सरकारको लक्ष्य भेट्न मुस्किल। बुद्धको जन्मस्थल लुम्बिनीमा विश्व बौद्ध सम्मेलनको तयारी सुरु। विश्व बौद्ध शिखर सम्मेलन आउँदो अक्टोबरमा आयोजना गरिने। कारोबारसँगै व्यवसायमा गर्ने लगानी समेत घट्न थालेपछि व्यवसायीहरू चिन्तित। आत्मनिर्भरताको विकल्पहरूमा लगानी बढाउनु पर्नेमा जोड। संयुक्त राज्य अमेरिकाको दक्षिण र मध्यपश्चिमका सहरहरूमा श्रृङ्खलाबद्ध आँधीले व्यापक क्षति। 26 जनाको मृत्यु। उद्धार र राहत कार्य जारी। र आइपिएलमा राजस्थान रोयल्सले दिएको 204 रनको लक्ष्य पछ्याउँदै हैदराबाद जवाफी ब्याटिङ गर्दै दोस्रो खेलमा बेङ्गलोर र मुम्बई भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।